अहिले चाहिँ अनलाइनदेखि अर्निङ गर्ने भन्ने कुरा चाहिँ अहिले ट्रेन्डमा चलिरहेको छ। एज त्यो पनि फ्रीमा अर्निङ गर्ने भन्ने कुरा अहिले भइरहेको हुन्छ। हुन चाहिँ अर्निङ गर्नुको लागि चाहिँ हामीले कुनै प्रकारको चाहिँ केही न केही काम त अथवा मेहनत त हामीले गर्नैपर्छ। बल्ल मात्र सुन्छ र फ्रीमा चाहिँ कसैले दिँदैन र त्यही कारणले गर्दा धेरै मान्छेहरू पनि अर्निङ भनेर चाहिँ विभिन्न वेबसाइटहरूमा जान्छन्, नानी थरी उयसहरूमा एप्लिकेसनहरूमा जान्छन् र त्यहाँ काम गर्ने बेलासम्म गर्छन् र तर लास्टमा चाहिँ तिनीहरूले विथड्र गरेर चाहिँ पैसा पाउँछन्। अरू त तिनीहरूको त्यो मात्रै होइन, तिनीहरूको डेटाहरू पनि उसमा प्रब्लम परेको हुन्छ, त्यहाँदेखि चाहिँ अलि डेन्जर परेको हुन्छ। त्यहाँदेखि सो जाने कारणले गर्दा त्यही भएर चाहिँ राम्रो कुन हो, कुनले ओरिजिनल दिन्छ भनेर चाहिँ तिनीहरू राम्रोसँग थाहा पाएका हुन् र कुन हो ओरिजिनल जसबाट हामीले राम्रो अर्निङ गर्न सकिन्छ भने थाहा पाएका हुन्। र मैले चाहिँ अहिले एउटा एप्लिकेसन भेटाएको छु, Vnshortner भन्ने। नमस्कार साथीहरू, मेरो नाम सागर ढकाल र सधैँ तपाईँलाई यस मेरो च्यानलमा स्वागत छ। आउनुहोस् भिडियोको आजको टपिक सुरु गरौँ। र आजको यस टपिकमा चाहिँ हामीले त्यही अर्निङ बारेमा कुरा गर्छौँ। अनबोर्डिङ अनलाइन भनेर त्यो एप्लिकेसनको नाम चाहिँ Vnshortner भनिरहेको छ र तपाईँलाई चाहिँ त्यसको साइटमा पनि गएर सक्नुहुन्छ र Vnshortner भन्ने प्लेटफर्म कस्तो यस भिडियोबाट बुझौँ। र यसको चाहिँ एप्लिकेसन पनि छ, प्ले स्टोरमा गएर तपाईँले जस्ट Vnshortner भनेर सर्च गर्नुहुन्छ। अर तपाईँलाई मैले यसको लिङ्क डिस्क्रिप्सन बक्समा पनि हालिदिनेछु। यसको साइट पनि रहनेछ। यसको तपाईँले साइटबाट नै सजिलोसँग काम गर्न सक्नुहुन्छ। अरू तपाईँले एप्लिकेसन डाउनलोड गरेर मोबाइलबाट नै सजिलो काम गर्न सक्नुहुन्छ। र आजको भिडियोमा चाहिँ तपाईँलाई मैले मोबाइलदेखि चाहिँ सिकाउँछु, किनकि तपाईँहरूसँग चाहिँ हातमा मोबाइल चाहिँ हुन्छ। मलाई कम्प्युटरबाट सिकाउनु कम्प्युटरमा रेडी गरेको थिएँ, बट यसो सोच्दा चाहिँ तपाईँलाई मोबाइल युज गरौँ र तपाईँलाई मोबाइलदेखि सिकाउनु लागिरहेको छु। र यसको चाहिँ एप्लिकेसन र साइटमा काम चाहिँ दुइटैको सेम रहेको छ। यसमा चाहिँ सुरुमा चाहिँ तपाईँले डाउनलोड गरेर मैले तपाईँलाई डिस्क्रिप्सन बक्समा लिङ्क दिनेछु। त्यसो चाहिँ डाउनलोड गरिसकेपछि तपाईँको पहिलो ओपन गर्दा तपाईँको इन्टरफेस यस्तो रहेको हुन्छ। र Vnshortner भनेको चाहिँ के हो भन्दा चाहिँ यहाँदेखि तपाईँले चाहिँ जुन तपाईँको लामो लिङ्क रहेको हुन्छ त्यसलाई चाहिँ छोटो बनाएर त्यहाँदेखि अर्निङ गर्ने। र यस्तै एप्लिकेसन पनि अरू पनि छन्, बट त्यसमा चाहिँ अर्न पनि गरेर तर मैले यसलाई चाहिँ किन भरोसा गरेँ भन्दा यो पहिलोले अर्निङ गर्ने पनि दिन्छ र अर्को कुरा चाहिँ यसमा चाहिँ नेपालीबाट जस्तै कि इसेवा खल्टी र ब्याङ्क ट्रान्सफर पनि एभाइलेबल भएको छ। सो त्यही कारणले गर्दा यो केही सिस्टममा राम्रो लागेको छ। सो सुरुमा चाहिँ तपाईँले यसलाई ओपन गर्नु होला र त्यसपछि चाहिँ यहाँ विभिन्न अप्सनहरू छ। सुरुमा साइन इन गर्नुपर्छ, तल चाहिँ आई डोन्ट ह्याभ एकाउन्ट भनेर चाहिँ जस्ट तपाईँले त्यहाँ गएर क्लिक गर्नु होला। एकाउन्ट नभएपछि तपाईँले यहाँ चाहिँ युजर नेम हाल्नु होला, युजर नेम के हाल्नु खोज्नु र यहाँ चाहिँ इमेल हाल्नु होला र यहाँ चाहिँ पासवर्ड हाल्नु होला, जति तपाईँले के हाल्नु पासवर्ड एन्ड तपाईँले माथि भनेको डिटेलहरू हालिसकेपछि जस्तै आई एम नट अ रोबोटमा क्लिक गरेर होला, अच्छा आउँछ त्यहाँ क्लिक गरेर आई एग्री क्लिक गरेर जस्ट तपाईँले रेजिस्टरमा गर्नु होला। रेजिस्टर भनेको चाहिँ यो एकाउन्ट हेज बिन क्रिएटेड भनेको छ। र यहाँ चाहिँ तपाईँले जुन युजर नेम अथवा इमेल आइडी हाल्नु त्यो र यहाँ चाहिँ पासवर्ड हालेर लगइन गर्नु होला। जस्ट तपाईँले हालेको त्यसरी हालेपछि साइन गर्नु होला। देख्न सक्नुहुन्छ हामी चाहिँ लगइन भएको छौँ। अरू तपाईँलाई एप्लिकेसनमा समस्या हाम्रो यति आयो भने तपाईँले जस्ट यसको वेबसाइटमा गएर पनि चलाउन सक्नुहुन्छ। यसको चाहिँ फ्रन्ट पेज देख्न सक्ने यस्तो रहेको छ। जस्ट तपाईँलाई मैले वेबसाइट पनि देखाउने छु। यस तपाईँलाई त अगाडि चाहिँ उसमा तपाईँलाई यसको वेबसाइट खोलेर यस तपाईँले यहाँ चाहिँ लगइन साइन अप रहेको छ र यहाँनिर त्यस्तै देख्न सक्नुहुन्छ। सुरुको फर्ममा सेम एजेक्टिभ छ, जस्ट यहाँनिर तपाईँले त्यही युजर नेम र पासवर्ड हाल्ने। यसपछि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो तलको चाहिँ मोबाइलमा आएको एप्लिकेसनमा यो चाहिँ माथिको चाहिँ वेबसाइट नै। यसको वेबसाइटमा एजेक्टिभ सेम टु सेम छ, बट मैले ल्यापटपमा सिकाउन सक्दिनँ। त्यही पनि तपाईँको हातमा मोबाइलमा र देख्न सक्नुहुन्छ यसको उस र माथि चाहिँ सेम टु सेम रहेको छ। र अब चाहिँ हामी चाहिँ अब मोबाइलकै स्क्रिन तर्फमा लाग्छौँ मोबाइल र यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ सुरुमा चाहिँ यसको के छ यहाँ। र यति गरेपछि तपाईँले अब यो प्रोफाइल म्यानेज पनि गर्न निकै इम्पोर्टेन्ट छ। जस्तो पनि यहाँ प्रोफाइलको उसमा छुनु होला, जस्तो प्रोफाइलमा जानु होला र यहाँ प्रोफाइल गएपछि अझै पनि तपाईँको एकाउन्ट क्रिएसनको काम अझै सकेको छैन। जस्तो यहाँदेखि तपाईँको सम्पूर्ण पर्सनल डिटेल्सहरू चाहिँ पर्सनल इन्फर्मेसनहरू यहाँ हाल्नु होला। सुरुमा फर्स्ट टाइम हाल्नु होला, लास्ट टाइम हाल्नु होला, एड्रेस 1 र 2 हाल्नु होला, सिटी हाल्नु होला, स्टेट हाल्नु होला, जिप हाल्नु होला, जिप कोड हाल्नु होला र यहाँदेखि चाहिँ कन्ट्री हाल्नु होला। कन्ट्री चाहिँ हाम्रो नेपाल चाहिँ रहेको छ। नेपाल यहाँ तल गएर अलिक तल गएर जस्ट तपाईँ नेपालमा गएर सेलेक्ट गर्नुहोस्, नेपाल सेलेक्ट गर्नुहोस्। त्यसपछि तपाईँ फोन नम्बर हाल्नुहोस् र त्यसपछि यहाँ चाहिँ विथड्र मेथड रहेको छ, इसेवा, पेटिएम, युपे, खल्ती, ब्याङ्क ट्रान्सफर र आइएमपी। त्यहाँदेखि चाहिँ मैले अहिलेको लागि तपाईँले पछि पनि चेन्ज गर्न सक्नुहुन्छ।
जस्ट अहिलेको लागि मैले इसेवा हान्दिन्छु र त्यसपछि चाहिँ विथड्र एकाउन्टको इसेवा एकाउन्टको डिटेल इसेवा एकाउन्टको सेलेक्ट गर्न छ भने मैले इसेवा सेलेक्ट गर्नु छ। इसेवा एकाउन्टको यहाँ फोन नम्बर हाल्नु होला, त्यो पेटिएममा छ भने पेटिएम, युपिआई गर्ने युपिआई आइडी, खल्ती छ भने खल्तीमा रहेको मोबाइल नम्बर होस्, त्यसको आइडी, ब्याङ्क ट्रान्सफर छ भने ब्याङ्कको एकाउन्ट होल्डरको नेम, ब्रान्च र कुन ब्याङ्कको, र त्यसको चाहिँ एकाउन्ट नम्बर हाल्ने, आइएमआई छ भने त्यस्तो तिनीहरूको एकाउन्टको डिटेल तपाईँले यहाँ हाल्ने। सो अझरको कुरा के भन्दा चाहिँ यसमा चाहिँ हामीले $5 मिनिमम $5 भएपछि यसमा चाहिँ विथड्र गर्न सकिन्छ। र नेपालीमा हेर्ने हो भने नेपाली यदि हामीले $1 चाहिँ यसमा चाहिँ 120 रुपियाँ पाइन्छ भने यदि आइएनआरमा तपाईँले विथड्र गर्न लाउनको छ भने चाहिँ $1 को 75 रुपियाँ पाइन्छ। सो तपाईँले यसले चाहिँ सजिलोसँग काम गरेर लगभग महिनाको लगभग तपाईँ एक हप्ता चाहिँ काम गर्न चाहिँ 1-2 हजार चाहिँ आरामले सजिलोसँग कमाउन सक्नुहुन्छ। यदि तपाईँको यहाँ चाहिँ 1000 भ्युजको चाहिँ $5 आउने गरेछ तपाईँको एउटा लिङ्कलाई क्रिएट गरेर। र यहाँदेखि चाहिँ अब चाहिँ मैले पर्सनल इन्फर्मेसन भर्छु, सम्पूर्ण डिटेल आएपछि जस्तो तपाईँ सबमिटमा क्लिक गर्नु र देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो प्रोफाइल हेज बिन अपडेटेड भनेको छ। र अब हामी त्यसपछि चाहिँ देख्न सक्नुहुन्छ हाम्रो अहिले चाहिँ ब्यालेन्स चाहिँ 0 रहेको छ। जस्ट टाइम मेरो फेसबुकमा जाउँ र यहाँ चाहिँ तपाईँको टुडेको रिपोर्ट पनि देखाउँछ, आजको रिपोर्ट प्लस मन्थको रिपोर्ट चाहिँ तल तपाईँको तल देखाउँछ। अहिले चाहिँ हाम्रो कुनै पनि लिङ्क क्रिएट गरेको छैनौँ, क्लोज गरेको छैनौँ। सो त्यही भएर चाहिँ हाम्रो 0 को 0 छ। र यहाँदेखि चाहिँ तपाईँले अब चाहिँ यहाँ तपाईँले लिङ्क युज गर्ने, जस्तो तपाईँको अब कुनै तपाईँलाई कुनै सामान त उसलाई पठाउनु पर्यो, कुनै वेबसाइटको लिङ्क। जस्तै मैले एउटा अब लिङ्क कपी गर्छु, जस्तै मैले अब मैले चाहिँ अहिले यो CNP छ। यसलाई चाहिँ मैले यहाँदेखि चाहिँ अब सेयरमा गएँ, यसलाई चाहिँ मैले कपी लिङ्क गर्छु र म यतातिर आएर चाहिँ यो लिङ्कलाई चाहिँ मैले यहाँ माथि रहेको छ यहाँ गएर चाहिँ मैले पेस्ट गरिदिन्छु। यहाँदेखि चाहिँ सर्ट नामले क्लिक गरिदिन्छु। यहाँ लोडिङ भइरहेछ र यहाँदेखि चाहिँ यसलाई चाहिँ कपी गरेर तपाईँको जसलाई पठाउनु हुने तपाईँको सोसियल मिडियाहरूमा अथवा तपाईँको इभेन टेलिग्राम, मेसेन्जर त्यस्तै उयसहरूमा मेसेन्जरहरूमा तपाईँले पठाउन सक्नुहुन्छ। अरू तपाईँले विभिन्न रूपमा जहाँ तपाईँको भ्युजहरू आउनु चाहिँ त्यहाँ गएर साथीहरूलाई लिङ्क खुला उस गरेर यहाँदेखि अर्न गर्न सक्नुहुनेछ। जस्तै मैले चाहिँ तपाईँलाई उसमा गएर सेयर गरेर देखाउँछु। एज यु क्यान सी म चाहिँ मेरो च्यानलको टेलिग्राम उसमा आएको छु। तपाईँ मेरो च्यानल टेलिग्रामलाई नेपाल इन्भेन्सन सर्च गरेर आएर जोइन हुन सक्नुहुनेछ। अरू यसको आइडी च्यानलको लागि चाहिँ सागर ढकाल भनेर छ, तपाईँले जस्ट सर्च गरेर एमा रेट गर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले एमा चाहिँ मुभीहरू गइरहेको छु। र जस्ट यहाँदेखि तपाईँले इभेन कुनै अनअफिसियल मुभीहरूको हुन्छ नि त्यसको त्यो मुभीको लिङ्कलाई तपाईँले कपी गर्ने। जस्तै यो उस मुभीको छ नि यसलाई कपी गर्ने र तपाईँले लिङ्कलाई सानो बनाएर उसमा गएर हाल्नु। जस्तै देख्न सक्नुहुन्छ। जस्तो मैले यो लिङ्कलाई यहाँदेखि कपी गर्छु, यता आउँछु र यहाँ आएर चाहिँ पेस्ट गरिदिन्छु। यहाँ आएर यहाँदेखि चाहिँ सर्टमा क्लिक गरिदिन्छु र यहाँ लोडिङ भइरहेछ र यहाँ फाइनल देख्न सक्नुहुन्छ लिङ्क चाहिँ यहाँ उस भएको छ। फेरि यहाँदेखि कपी गर्ने र कपी गरेपछि फेरि जस्तै तपाईँ उतै गरेर सेयर गर्न चाहन्छ नि अब यहाँदेखि आएर जस्तै टेलिग्राम मात्रै भने तपाईँले इभेन मेसेन्जरमा गएर पनि यसलाई पेस्ट गर्न सक्नुहुन्छ। जस्तै इभेन तपाईँले आफ्नो भिडियोहरू जस्तै मेरो भिडियोलाई मैले जस्ट यहाँदेखि कपी गर्छु, सेयर गरेर यहाँदेखि लिङ्कलाई मैले कपी गर्छु। र तपाईँले कसैलाई सेयर गर्नु छ भने यो लिङ्कलाई यता गएर उस गराउनुहोस् र कसैलाई पठाउनु छ भने यहाँदेखि पठाउने। जस्ट अब मैले यहाँ लिङ्क पेस्ट गरिदिन्छु। हाम्रो युट्युबको उस छ र यस्तै तपाईँको युट्युबमा गर्ने सेयर हुने भयो। जस्ट यहाँदेखि तपाईँको लिङ्क पनि सर्ट गरेर यहाँदेखि तपाईँले अर्न गर्न सक्नुहुन्छ। जस्ट मैले अब गएर यता आएर सेयर गरेर देखाउँछु। अब मेसेन्जरमा सेयर गर्छु। हेयर एज यु क्यान सी जस्ट मैले चाहिँ यहाँदेखि अब पठाइदिन्छु र यहाँदेखि पठाएर देख्न सक्नुहुन्छ। हाम्रो मेसेन्जरमा पनि सजिलो तरिकाले गयो। सरी मेसेन्जरमा चाहिँ गएन, बट तपाईँले यही लिङ्कलाई चाहिँ अरू उसदेखि सेयर गरेर मेसेन्जरले उयो उस भएको हुनाले यो लिङ्क उस गराएको भनेर थाहा पाएर यसमा चाहिँ गएन। बट तपाईँले अरूमा जस्तो टेलिग्राम उस टेलिग्राममा तपाईँले इभन लिङ्क केही थियो यसैदेखि नै गर्न सक्नुहुन्छ। सो
यहाँ कि यस्तै लिङ्क बनाउने जस्ट तपाईँको कसैले क्लिक गरेर भ्यू चाहिँ यहाँ बढ्छ। जस्ट तपाईँले इक्जाम्पल रूपमा देख्नुहुन्छ यहाँ चाहिँ यस्तो तरिकाले गरेर हामीले चाहिँ यहाँदेखि लिङ्कलाई युज गराएर उता गएर पे गरिदिन सक्छौँ। तपाईँले चाहिँ $5 भयो भने चाहिँ मिनिमम ब्यालेन्स $5 तपाईँले उसको थ्रु विथड्र गर्न सक्नुहुन्छ। र अर्निङ साइट हो, फेरि उस अर्निङ साइट हो, टोटल्ली भरोसा त हुन्न। जस्ट अरू साइट पनि यस्तै तरिकाले आउँछन् र एमा उस के छ भन्दा चाहिँ अर्निङ पनि दिएको छ। र अनि अर्को चाहिँ इसेवाको उसमा पनि पेमेन्ट निकाल्न सकिन्छ। एमा इभेन्ट चाहिँ तपाईँले यहाँ यसको एनाउन्समेन्ट देख्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ तपाईँले यहाँ आएर देख्न सक्नुहुन्छ रिफर भन्ने उस रहेको छ। त्यहाँदेखि चाहिँ तपाईँले यस लिङ्कलाई कपी गरेर आफ्नो साथीहरूलाई सेयर गरेर यहाँदेखि एकाउन्ट बनाएर र तपाईँले यहाँदेखि साथीहरूले रिफर गरेर साथी एकाउन्ट खोलेर तिनीहरूले कमाएको उसले तपाईँले 5% तपाईँले आफ्नो पाउन सक्नुहुन्छ। यति साथीहरूले 100 कमायो भने चाहिँ त्यसको 5% तपाईँले पाउन सक्नुहुन्छ। र यसदेखि पनि हामीले अर्निङ गर्न सकिन्छ। एन्ड इभन हामीले अर्को लिङ्क युज गरेर लिङ्क चाहिँ हामीलाई डेली लाइफमा पनि निकै इम्पोर्टेन्ट छ। इभन हामीलाई यो अहिलेको युट्युबरको चाहिँ एकदम सानो लिङ्क छ, बट अरू हामीलाई जुन लामो लिङ्क भएको हुन्छ यहाँदेखि हामीले सर्ट बनाएर जता हाल्न सकिन्छ। सो पछि आजको भिडियो चाहिँ यही नै थियो। अर्निङको बारेमा अनलाइन अर्निङको बारेमा भिडियो अनलाइन अर्निङ मान्छेले पनि त्यस्तै गरेर कुरा गर्ने। सो त्यही कारण एउटा अहिले उससम्म भएको त्यही भएर मैले भिडियो राम्रो भनेर लिइरहेको छु। बट अर्निङ युज गर्ने साइट हो, पछि गर्छ के हुन्छ आई डोन्ट नो। मैले चाहिँ 100% उस गर्नु चाहिँ भन्दिनँ, बट तर यो उस हो नेपालको उस चाहिँ भएको हुनाले पेमेन्ट प्रुफहरू पनि धेरै नै छ यसको। सो त्यही कारणले गर्दा युज गर्नु भनेको। बट अनलाइन साइटमा चाहिँ टोटल्ली उस चाहिँ हुन्न, किनकि तपाईँको घर उस चाहिँ 2-4 हजार चाहिँ अर्निङ चाहिँ हुन्छ यति युज गर्नु। र यसले दिएको पेमेन्ट प्रुफ पनि छँदैछन्। त्यही कारणले गर्दा युज गर्नुको। सो आजको लागि भिडियो चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नु छ भने सब्सक्राइब गर्नुहोस्। र यो भिडियो कस्तो लाग्यो त्यो कमेन्ट गर्न नबिर्सनुहोला। र साथीभाइ प्लिज यस भिडियोलाई सेयर गर्न नबिर्सनुहोला। ओके, थ्याङ्क फर वाचिङ, थ्याङ्क यू, बाई। Never said you felt that way. Guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away.